83 वर्षका एक जेजुएट फादर, भारतभरिकै आजसम्मका सबैभन्दा बुजुर्ग आतंकवादी घोषित गरियो। तर उनको वास्तविक अपराध के थियो? भारतको मुटुमा आवाजविहीनहरूको लागि उभिनु। यो फादर स्ट्यान स्वामीको कथा हो। अक्टोबर 2020 एक शान्त दिन झारखण्डको पहाडीमा एक कमजोर 83 वर्षीय जेजुएट फादरलाई बगैँचा सामाजिक केन्द्रको उनको कोठाबाट पक्राउ गरियो। उनको अपराध एक कथित आतंकवादी र माओवादी सहानुभूति हुनु। तर आरोपहरूको पछाडि एउटा गहिरो कथा छ, जसका जडा भारतका आदिवासीहरूको न्यायको लागि दशकौंको सङ्घर्षमा जोडिएको छ। तमिलनाडुमा 1937 फादर स्ट्यान स्वामीको जन्म भयो र 20 वर्षको उमेरमा उनी जेजुएट अर्डरमा सामेल भए। 1970 14 अप्रेल उनले पुरोहितिक अभिषेक ग्रहण गरे। उनको जीवनको लक्ष्य स्पष्ट थियो, गरिब दुखीहरूको सेवा गर्नु। बेङ्गलोरमा 11 वर्षसम्म काम गर्नदेखि झारखण्डमा आदिवासी अधिकारको वकालत गर्नसम्मको उनको यात्रा अथक प्रतिबद्धताको थियो। 30 वर्षभन्दा बढीको लागि फादर स्ट्यान स्वामी झारखण्डका आदिवासीहरूको पक्षमा उभिए। उनले उनीहरूको भूमि अधिकारका लागि लडे, आदिवासी जग्गा कब्जा गर्ने खानी संस्थानहरूलाई चुनौती दिए र गलत रूपमा माओवादी भनेर जेलमा परेका 3000 आदिवासी युवाहरूलाई रिहा गर्न माग गरे। त्यसपछि कुख्यात भीमा कोरेगाउँ काण्ड आयो, जातीय तनावमा जडित द्वन्द्व, जहाँ दलितहरूले 1818 उच्च जाति पेशवाहरूमाथि आफ्नो ऐतिहासिक विजयको उत्सव मनाएका थिए। 2018 हिंसा फेरि भड्कियो। एकजनाको मृत्यु र अन्य 5 घाइते हुँदा सुरुमा प्रहरीले हिन्दुत्व नेताहरूलाई हिंसाको सम्भावित उक्साहटका रूपमा अनुसन्धान गरे। तर 6 महिनाभित्र भारत सरकारले मानवाधिकार कार्यकर्ताहरू र बुद्धिजीवीहरूलाई उनीहरूले उक्त हिंसा उक्साएको आरोप लगाएकाहरूमाथि कारवाही गर्न थाले। तीमध्ये फादर स्ट्यान स्वामी पनि एक थिए। स्वामीमाथि माओवादीको सम्बन्ध रहेको र भीमा कोरेगाउँ हिंसा भड्काएको आरोप छ। तर फादर स्ट्यान स्वामी भने त्यो कार्यक्रममा कहिले पनि उपस्थित थिएनन्। भारतको सबैभन्दा बुजुर्ग आतंकवादको आरोपमा फादर स्ट्यान स्वामीको लडाईँ न्यायको लागि मात्र नभएर बाँच्नको लागि भयो। पार्किन्सन्स रोगबाट पीडित उनले बारम्बार जमानत मागे। बिमारले हात काँप्दा पानी पिउनसम्म उनलाई गाह्रो पर्थ्यो। पानी पिउनको लागि स्ट्र जस्तै सरल चिजको लागि बिन्ती गरे, तर प्रणालीले उनलाई बारम्बार अस्वीकार गर्यो। उनी जेलमा सङ्घर्ष गर्दा देशभरि मानिसहरू उनको समर्थनमा आए। देशभरि मानिसहरूले विरोधमा एनआइए अधिकारीहरूलाई स्ट्र र सिपहरू पठाउन थाले। तर सङ्घर्षले दुःखद मोड लियो। जुलाई 5, 2021 कैद र रोग सङ्घर्षपछि फादर स्ट्यान स्वामीको निधन भयो। उनको मृत्युले राष्ट्रलाई स्तब्ध बनायो। प्रणालीको कठोरता र वृद्ध र कमजोरहरूको उपचारको बारेमा प्रश्न खडा गरियो। फादर स्ट्यान स्वामीको मृत्युले आक्रोश फैलायो र न्यायको लागि आह्वान गरियो। उनका समर्थकहरू विश्वास गर्छन् कि उनी एक प्रणालीको शिकार भए, जसले उनलाई उत्पीडितहरूको लागि खडा भएकोमा सजाय दियो। मलाई के भइरहेछ त्यो कुनै अनौठो कुरा होइन, यो देशभरि भइरहेको एउटा फराकिलो प्रक्रिया हो। हामी सबैलाई थाहा छ कि कति प्रख्यात बुद्धिजीवीहरू, वकिलहरू, लेखकहरू, कविहरू, कार्यकर्ताहरू, विद्यार्थी नेताहरू, उनीहरूले भारतको शासक शक्तिहरूप्रति असहमति व्यक्त गरेका वा प्रश्न उठाएका कारण उनीहरू सबै जेलमा पर्छन्। फादर स्ट्यान स्वामी
अन्यायको लागि लड्ने फादर स्ट्यान स्वामीको कथा कहिले भुलिने छैन। उनको विरासत आदिवासी दलित र उत्पीडितहरूको हृदयमा बाँचिरहेको छ। उनको कथाले अत्याधिक बाधाहरूको सामना गर्नु परे पनि सही कुराको लागि खडा हुने प्रेरणा दिदछ।